डायरी राइटिङ एससी क्लास 10 र क्लास 12 को बोर्ड एक्जाममा सोधिने सबैभन्दा सजिलो राइटिङ पोर्सन्स मध्येको एउटा क्वेसन्स हो। तर धेरै जस्तो स्टुडेन्ट्सलाई यसको राइट फर्मेट नआउँदाखेरि यति सजिलो पोर्सन्सबाट पनि मार्क्स चाहिँ गुमाउनुहुन्छ। आज म तपाईहरुलाई सिम्पल 5 स्टेपमा कसरी डायरी राइटिङ एक्जाममा लेख्ने भनेर सिकाउने छु। भिडियोको अन्त्यसम्म हेर्नुहोला। नम्बर 1, स्टार्ट विथ द डेट। डेट लेख्दाखेरि डे, मन्थ र इयर चाहिँ कम्पलसरी, अनि टाइम र लोकेसन चाहिँ अप्सनल। अप्सनल भनेको यहाँ तपाईले लेख्दाखेरि केही पनि बिग्रिदैन, एकदम राम्रो हुन्छ, नलेख्दा पनि बिग्रिने कुरा चाहिँ छैन। नम्बर 2, ओपनिङ। ओपनिङ भनेको चाहिँ सैल्यूटेशन हो। एन फ्राङ्कको फेमस डायरीमा उनले आफ्नो डायरीलाई किट्टी भनेर नाम दिएको छ। सो यसरी हामीले हाम्रो आफ्नो डायरीलाई साथीको रूपमा हाई हेलोको साथसाथै नाम पनि दिएर लेख्न सक्छौँ। यी इक्जाम्पल्सहरू मध्येमा तपाईले कुनै पनि एउटा चाहिँ छान्न सक्नुहुन्छ। नम्बर 3 इज बडी पार्ट। दिस इज द मेन पार्ट अफ डायरी राइटिङ। यहाँ हामी विशेष गरी 5 W's को एन्सर दिन्छौँ। 5 W's मा के आउँछ त? हु, वेयर यु विथ, तपाई कोसँग हुनुहुन्थ्यो। व्हाट डिड यु डु, तपाईले के गर्नुभयो दिनभरिमा। वेयर डिड इट ह्यापन, तपाईले जे कुरा लेख्दै हुनुहुन्छ त्यो चाहिँ कहाँ भएको थियो। When did it happen, यो कति बेला भयो, बिहान भयो कि दिउँसो भयो कि अर साँझ भयो कि अर केही दिन अगाडि भएको थियो कि। एन्ड फाइनली वाइ डिड इट ह्यापन। यी सबै कुराहरूको एन्सर्स हामीले लेख्यौँ भने हाम्रो बडी पार्ट्स कम्प्लिट हुन्छ। अनि अर्को सबैभन्दा मुख्य कुरा, तपाईको बडी पार्ट चाहिँ डिस्क्रिप्टिभ हुनुपर्छ। डिस्क्रिप्टिभ राइटिङमा हामी सेन्सरी डिटेल्स दिन्छौँ। सेन्सरी डिटेल्स भनेको डिटेल्स रिलेटेड टु साइट, स्मेल, टेस्ट, साउन्ड एन्ड द फिल। यी सबै कुराहरू मेन्सन गरेर लेख्दाखेरि तपाईको डायरी राइटिङ एकदमै राम्रो हुन्छ। डायरी राइटिङको ओपनिङ कसरी गर्ने भन्ने क्वेसन्समा चाहिँ here are some of the phrases and the expression that you can choose. Today was one of the most memorable day of my life. I'm writing this diary with a heavy heart. Today I experienced something very special. I felt extremely happy, sad, proud, etc. today. Step number 4 मा we connect our feelings to the event that we have just described. It means अहिले भर्खरै डिस्क्राइब गरेको इभेन्टमा चाहिँ हाम्रो फिलिङ्सलाई चाहिँ हामी कनेक्ट गर्छौँ। अब फिलिङ्सलाई कसरी कनेक्ट गराउने भन्दाखेरि त्यो घटनापछि हाउ डिड यु फिल, तपाईलाई कस्तो चाहिँ फिल भयो। वाज आई नर्भस, was I happy, was I proud, was I anxious, was I angry, was I thinking differently, त्यो बेलामा के म फरक तरिकाले सोच्दै थिएँ, was I surprised to know something। त्यो फिलिङ्सलाई चाहिँ तपाईले त्यहाँ एक्सप्रेस गर्नु पर्छ। And finally the closing. क्लोजिङमा हामी this much for today, thank you for listening, till tomorrow, bye bye गरेर हामीले आफ्नो नाम चाहिँ मेन्सन गर्न सक्छौँ। अब टेन्सको कुरा, धेरैजना स्टुडेन्ट्सहरूले कुन टेन्स युज गर्ने डायरी राइटिङमा भन्ने क्वेसन चाहिँ सोधिरहनु भएको हुन्छ। द प्राइमेरी टेन्स टु युज इन डायरी राइटिङ इज सिम्पल पास्ट टेन्स, किनभने हामी पास्ट इभेन्टको बारेमा चाहिँ लेखिरहेका हुन्छौँ। द्याट्स वाइ मेजर टेन्स चाहिँ हाम्रो पास्ट टेन्स हुन्छ। कतै कतै मात्रै हामी चाहिँ प्रेजेन्ट टेन्स र सिम्पल फ्युचर युज गर्छौँ। प्रेजेन्ट टेन्सको युज चाहिँ हामी राइटिङ गरिरहेको बेला कस्तो फिल भएको छ त्यो कुरा एक्सप्रेस गर्न मात्रै लेख्छौँ भने फ्युचर टेन्सको युज चाहिँ हामी एट द एन्ड अफ द डायरी राइटिङमा मात्रै गर्छौँ। त्यो पनि के को लागि भन्दाखेरि रिजोल्युसन, प्रमिस एन्ड लर्निङको लागि। हामीले त्यो दिन के सिक्यौँ, अब त्यसको समाधान के हो, अनि हामीले के चाहिँ प्रमिस अबदेखि गर्यौँ र हामीले के चाहिँ त्यसबाट सिक्यौँ भन्ने कुराहरू देखाउनु पर्यो भने मात्र हामी फ्युचर टेन्सको चाहिँ युज गर्छौँ। दिस इज द फाइनल फर्मेट अफ डायरी राइटिङ। अब हामी यही डायरी राइटिङको फर्मेटलाई फलो गर्दै 5 वटा स्टेपलाई पनि फलो गर्दै एउटा स्याम्पल एन्सर लेख्नेछौँ। The question reads like this. You spent the most stressful day 1 week before essay exam. Now write a diary about the feelings in about 200 words. Monday, 1st March 2025, 9:30 p.m. my room. My dear diary, I am writing this diary with a heavy heart. The essay examination is just 1 week away. From the moment I woke up, a strange fear surrounded me. My mind was filled with the syllabus, grammar rules, and unanswered questions. No matter how much I tried to stay calm, the pressure of doing well in the exam kept increasing. Throughout the day, I kept revising my notes, but every chapter felt unfinished, and every subject appeared difficult.
The tickling clock made me more nervous, and even small mistakes made me lose confidence. My hands would tremble while studying, my head ached, and my heart raced whenever I thought about the exam hall. I was afraid of forgetting answers, making silly mistakes, and disappointing my parents and teachers who expect a lot from me. The fear of failure was the most stressful part of the day. I kept comparing myself with others and doubting my own preparation. However, in the evening, I tried to calm myself down. I reminded myself that I have worked hard throughout the year and the stress will not stop me perform better. Now, as I sit quietly in my room, I feel tired but hopeful. Today taught me that stress is natural before a big exam, but confidence is more important. I promise myself to stay positive and give my best in the essay examination. That's all for today. Years XYZ. यसरी हामी सजिलैले डायरी राइटिङ लेख्न सक्छौं. I hope this helps. If this helps, please don't forget to subscribe the channel and thank you for watching. Keep learning.